भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छु भनेर संसदमा कसैको दिन भनेर आएको भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु मलाई लाग्यो मैले राजेन्द्र लिङ्गेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्दैछु मैले काल हालेर अगाडि बढाउँछु भने अठोट गरे पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ त्यसपछि मात्र राजेन्द्र लिङ्गेललाई राजनैतिक सैद्धान्तिक दृष्टिकोणले पनि उनीहरू एकै पार्टी हुन् उनीहरू हेर्दा मात्रै फर्क हात हेर्ने साथीहरूले यो अर्कै ढङ्गले देख्नुहुन्छ यताबाट हेर्दा अर्को देख्नुहुन्छ तर आखिर यो हात हेर्ने कारवाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ यो भ्रष्टाचारी यही व्यवस्थालाई उखाडेर फल्ला गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कोही पार्टीलाई राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने र त्यो सत्तालाई पेसा व्यवसाय बनाउने मनसायका साथ थिए भने तिनीहरू पनि निस्केर जानेछन् सेतो आतिपालले तपाईँको प्रदेशको खालेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो ज्ञानेन्द्र साईलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मा संवैधानिक राजतन्त्रको पक्षमा छु अब साथीहरू राजावादी भएपछि घिन मान्ने होइन गौरव गर्ने हो छाती चौला कसैले भोग्छु भन्ने कल्पना गरेको छ भने त्यो आफै घटिया मेरो आजका दिनसम्म अभियान चलाइरहँदा एक रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलम खुला सिंहदरबारको अगाडि शालिकमा झुन्डिन तयार छु मेरा पूर्व मित्र र मेरा राजनीतिक गुरुलाई आज म याद गर्न चाहन्छु डाक्टर सुरेन्द्र भण्डारीलाई मेरो धर्म हो उहाँलाई म जहिले कहिले पनि बिर्सिने छैन मलाई राजनीति उहाँले भन्नुभयो खुसी लागेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सामान्य राजनीतिक पार्टी मात्र होइन राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्कटमा रहेको देश र धर्म जोगाउने र देशमा विद्यमान भ्रष्टाचारको अन्त्य गरेर सुशासन स्थापना गर्ने एउटा अभियान र आन्दोलन पनि हो त्यो अभियानमा आज घोषित रूपमै सुशासनका लागि अभियान चलाइराख्नु भएका ज्ञानेन्द्र साई लगायतका साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा म र सिङ्गै राष्ट्रिय प्रजातन्त्र पार्टी हर्षित गौरवान्वित छ म तपाईँहरूको हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई बधाई छ शुभकामना छ भन्न चाहन्छु मैले सधैँ जस्तै आज पनि यो अभियानका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन मैले प्रारम्भमै भनिसकेको छु राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा पार्टी मात्र होइन एउटा अभियान र आन्दोलन पनि हो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु भनेको कुनै एउटा राजनीतिक पार्टीमा लाग्नु मात्र होइन देश र धर्म जोगाउने अभियानमा पनि लाग्नु आज देश सङ्कटमा छ धर्म सङ्कटमा छ देश र धर्म सङ्कटमा भएको बेला देश र धर्म जोगाउने भनेर नेपालमा क्रियाशील रहेको एकमात्र राष्ट्रिय
राजनीतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टीको सदस्य तपाई हुनुभएको छ देश धर्म जगाउने अभियानमा लाग्ने र त्यो पार्टीमा लाग्ने कुनै पनि नागरिकले जीवनमा कुनै दिन पनि पश्चाताप गर्न पर्दैन मैले तपाईलाई भन्छु कि हरेक मान्छेले सम्झिदाखेरि जीवनमा अनेक राम्रा कामहरू गरेका होला मैले तपाईहरुलाई पनि मैले भने भने ए ज्ञानेन्द्र जी र साथीहरु तपाईहरु सम्झनुस् त तपाईले जीवनमा सबभन्दा राम्रो कुनै काम गर्नुभएको कुनै एउटा क्षण सम्झनुस् त भन्दाखेरि तपाईको आँखा अगाडि अनेक तस्बिरहरु आउँछन् होला मैले आफै पनि देखेको छु भ्रष्टाचार का कारण अथवा कसैलाई घुस नखाइकन काम नहुने कारण अपघातमा परेका मानिसहरूलाई तपाईहरुले सहयोग गर्नुभएका छन् तपाईहरुले कहिले विदेशमा अपघातमा परेका मानिसहरूलाई उद्धार गरेर ल्याउनु भएको छ तिनै घटनामध्ये कुनै घटनाहरु तपाईहरुको आँखा अगाडि आइराखेको होला कि हामीले यस्ता मानिसहरूलाई उद्धार गरेको त्यो कुनै एउटा व्यक्तिको लागि अलि ठूलो समाजको लागि भएको होला तर आज तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर तपाई एउटा व्यक्तिको लागि मात्र होइन एउटा क्षेत्रको लागि मात्र होइन सिङ्गो देशको लागि उभिनु भएको छ आज आफ्नो देश र धर्मको पक्षमा उभिने अठोट गर्नु भएको छ भने म भन्छु तपाईको जीवनको यो सर्वोत्तम दिन तपाईको जीवनको सबभन्दा राम्रो दिन हो कारण यस्तो सर्वोत्तम दिनको लागि तपाईलाई बधाई ज्ञापन गर्न चाहन्छु हामी अहिले जोडिएका छौँ हामीले जुन यात्रा तय गरेका छौँ र जुन यात्रामा तपाईँहरू माफ गरेर समाहित हुन आउनुभएको छ सजिलो छैन देशको कुरा देशभक्तिको कुरा धर्मको कुरा अहिलेको समय जहाँ 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका केही सीमित नेताहरूको अघोषित गठबन्धनमा देश बन्दी बनेको छ त्यहाँ देश र धर्म जोगाउँछु भनेर हिँड्ने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मार्गचित्र तयार गरेको छ त्यो बाटोबाट हिँड्ने सजिलो कुरा छैन तर असम्भव छैन सम्भव छ कठिन छ तर सम्भव छ त्यो कठिन बाटोमा तपाईँहरू आइपुग्नु भएको छ यसलाई हामी सबै मिलेर सम्भव तुल्याउने अनि बाह्य रूपमा यसलाई चाहिँ सफल पार्ने काममा हामी साथसाथै हिँड्नेछौँ तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी हाम्रो एकता महाधिवेशनपछि यस प्रकारका समान विचार राख्ने व्यक्ति समूह अभियान सबैसँग कुराकानी गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित गर्ने आबद्ध गराउने गर्ने कार्यक्रम अगाडि बढाइराखेको छ हामी अब निश्चित रूपमा यो भन्दा अझै पनि तीव्रतर ढङ्गले अगाडि बढाउँदै जानेछौँ र अरू धेरै अभियान धेरै समूहहरूसँग हाम्रो कुराहरू भइरहेको छ निकट भविष्यमै अरू पनि साथीहरू जोडिनुहुनेछ र जोडिन बाँकी रहनुभएका साथीहरूलाई पनि चाँडोभन्दा चाँडो यो पार्टीमा जोडिन म आह्वान गर्न चाहन्छु अहिले 31 वर्षदेखि जुन प्रकारको व्यतिथि विकृति विसङ्गति देशमा छ 31 वर्षदेखिको कुशासनको कारण देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ यथास्थितिको अन्त्य खोजिराखेको छ त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ
आगामी पुस्ताले हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस् हामीलाई नसराउँस् भन्ने चाहनुहुन्छ भने यो कांग्रेस कम्युनिस्ट जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले माओवादी भनेर चिनेका पार्टीहरू छ तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू सबैलाई आज एक दिन जोडिएर हुँदै अब हामी सबै सशक्त रूपले अगाडि बढौँ देशलाई अब हामीले ध्रुवीकृत गर्नुपर्छ काङ्ग्रेस एमाले माओवादी भनेको अलग पार्टी होइन तिनीहरू एउटै पार्टी हुन् यो कुरा हामीले प्रमाणित गर्नुपर्छ तपाईँहरूले देख्नुभएको छ यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन् यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन् सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन् तर खाने बेलामा एकै ठाउँ छ एनसिएलको कुरा गर्नुहोस् वाइट बडीको कुरा गर्नुहोस् बालकको जग्गा प्रकरणको कुरा गर्नुहोस् देशको ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा कुन काण्डमा यी तिनवटा पार्टी मध्येको एउटा पार्टी चाहिँ अलग छ सबैको नायक एकै ठाउँ छ जो सत्तामा बस्छ त्यसले अलिक बेसी प्रमुख प्रतिपक्षमा बस्नेले अलिक कम त्यहाँदेखि अलिक तलतिर बस्नेले अलिक कम खाने तर नखाइकन कसैले पनि छोडेको छ आज त्यसैले मैले भन्छु काङ्ग्रेस एमाले माओवादी भनेको व्यवहारका दृष्टिकोणले पनि राजनैतिक सैद्धान्तिक दृष्टिकोणले पनि उनीहरू एकै पार्टी हुन् उनीहरू हेर्दा मात्रै फरक हुन् त्यसको यो हात हेर्ने साथीहरूले यो अर्कै ढङ्गले देख्नुहुन्छ यताबाट हेर्दा अर्को देख्नुहुन्छ तर आखिर यो हातै हो त्यसकारण मैले भन्छु देशमा 31 वर्षदेखिको यो कुशासन हटाउने हो भने यसको विकल्प खोज्ने हो अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन ठिक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्रमा काङ्ग्रेसको विकल्प एमाले होइन एमालेको विकल्प माओवादी होइन यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि देशमा यो ध्रुवीकरण प्रारम्भ भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू यसैभित्र रमाउन चाहनेहरू राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू यो चिन्तातर्फ गइरहेका छन् जसले यथास्थितिको अन्त्य चाहेको छ राजनीति पेसा होइन व्यवसाय होइन राजनीति देश सेवाको देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ ती मानिसहरू यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि कोही पार्टीलाई राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने र त्यो सत्तालाई पेसा व्यवसाय बनाउने मनसायका साथ थिए भने तिनीहरू पनि निस्केर जानेछन् काङ्ग्रेस एमाले माओवादी र सडकमा अरू कोही मानिसहरू पनि हामी जस्तै भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति गर्न चाहन्छन् भने ती मानिसहरू बिस्तारै हामीसँग देशलाई माया गर्ने मानिसहरू हामीसँग जोडिनेछ अब यो ध्रुवीकरण तीव्र बनेर जानेछ र यसलाई हामीले अझ तीव्र बनाएर जानेछ तपाईँहरूलाई धेरै धेरै स्वागत छ म धेरै कुरा भन्न चाहन्न फेरि हामी सधैँ सबै हुनेछौँ तपाईँहरूलाई धेरै मैले कुनै कुरा सुनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन तपाईँहरूले सबै कुरा बुझेर आउनुभएको छ पार्टीको अध्यक्ष भइसकेपछि मैले ज्ञानेन्द्रजी लगायत सबै साथीहरूलाई
भन्न चाहन्छु यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर तपाईहरु कोही पनि हराउनु पर्दैन अझ सशक्त अझ व्यवस्थित ढंगले तपाईको अभियानहरु अगाडि बढ्छ राजनीतिक दलको कार्यकर्ता नेताहरुका सीमाहरु हुन्छ केही अप्ठ्याराहरु हुन्छ नबसी हिजो राज्यको कार्यशैलीमा केही फरक पर्छ तर भोट माग्ने क्रममा पनि आफ्नो प्रतिद्वन्दीलाई ललकारेर भनेको छु कि आजसम्म 1 रुपैयाँ भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु 1 रुपैयाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छु भने त्यसकारणले तपाईले तपाईको अभियान सेलाउँछ कमजोर हुन्छ भन्ने ठान्नु पर्दैन र ज्ञानेन्द्र शाहीले चलाएको अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएपछि कमजोर बन्छ कि भनेर कसैले शंका गर्नु पर्दैन अझ यो सशक्त बनाउन पार्टीमा सबै साथीहरूलाई यथोचित सम्मान हुन्छ अहिले हामीले पार्टीमा के साथीहरूलाई पदाधिकारी सदस्यमा समावेश गर्छौं तर अरु साथीहरुलाई भ्रम नरहोस् प्रदेश जिल्लामा काम गरिराखेका प्रवासमा काम गरिराखेका साथीहरुलाई ज्ञानेन्द्र शाही र अरु केही साथीहरुले आफ्नो व्यवस्था गरेर हामीलाई त्यतिकै लगेर भुल्यो हामी त भूमिका विहीन हुने हो कि भन्ने नरहोस् सबैले साथीहरुलाई हरेकलाई पदको व्यवस्था हुन्छ चुनाव लड्छु भन्नेलाई हरेक ठाउँमा चुनाव कोही पनि काम दिइन हुँदैन जिम्मेवारी दिइन हुँदैन आज पार्टी अध्यक्षको रहेछ हाम्रो पदाधिकारी साथीहरूसँग पनि सल्लाह परामर्श लिएर मैले यही बाटो घोषणा गर्न चाहन्छु ज्ञानेन्द्र शाहीलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेर प्रवक्ताको जिम्मेवारी आजैबाट जिम्मेवारी दिने क्रम हामी प्रारम्भ गर्छौँ पनि भन्छु कोही पनि भूमिका विहीन प्रवक्ताको हैसियतले ज्ञानेन्द्रजीले खास गरी सुशासनको क्षेत्रमै हेर्नुहुन्छ हामीले पार्टी सुशासन विभाग गठन गर्छौँ र त्यसको प्रमुखको रूपमा हामीले उहाँलाई आज यहाँ उपस्थित हुने साथीहरू मात्र होइन सुशासनका लागि हाम्रो नेपाल हामी नेपाली अभियानमा जोडिनुभएका देशभित्र र बाहिरका सबै साथीहरूलाई आह्वान गर्छु एकजना पनि नछुटिकन एकजना पनि नछुटिकन तपाईँहरू यो अभियानमा सहभागी हुनुहोस् कोही पनि अगाडि पर्दैन हामी त अरू जो साथीहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउन भनेर आह्वान गरिराखेका छौँ कुरा गरिराखेका छौँ उनीहरूलाई समेत थप थप लाग्ने गरी ढिलो गरिएछ भन्ने लाग्ने गरी तपाईँहरूलाई जिम्मेवारी दिएर कसै कसैले यो राष्ट्रिय प्रजातन्त्र पार्टी काम लाग्दैन भनेर छोडेर गएको छ भने पनि त्यसलाई पनि थप थप लाग्ने गरी हजारौँ साथीहरू भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीमा पोखरामा प्रवेश गर्ने पुरा रीति हेर्न बाँकी नै छ
कसरी रोक्छु भन्ने कल्पना गरेको छ भने त्यो आफै मटिया मेरो हुन्छ त्यसकारण मतदाताले उच्च मानदण्डका साथ बिना संकोच राष्ट्रिय प्रजातन्त्र पार्टीमा रमाएर आफ्नो काम थाल्नु भन्ने आग्रह गर्छु र मेरा पुराना नेता कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टी हामी हिजो जति थियौँ त्यति मान्छेले मात्रै बन्दैन हामीले जे लक्ष्य राखेका छौँ त्यो लक्ष्य प्राप्ति हुँदैन हामीले यो कुरा बिर्सनु हुँदैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीलाई नेता मान्न मात्रै सबै मान्छेहरू आउँदैन नेता हुन पनि आउँछ त्यस कारणले हामी आउँछ साथीहरू हामीले जति फराकिलो मन गर्छौँ जति उदार चित्त देखाउँछौँ त्यति नै राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो पार्टी बन्छ एउटा क्लब मात्रै बनाउने कि ठुलो पार्टी बनाउने र ठुलो पार्टी बनाएर आफ्नो लक्ष्य प्राप्ति गर्ने यो हाम्रो पार्टीमा केही समय अगाडि द्वन्द्व थियो यसलाई साँगुरो घेराभित्र एउटा क्लब जस्तो बनाएर चाहने पस्न चाहने 3% कटाउने 8-10 सिटको पार्टी बनाउने एउटा ठुलो पार्टीको पछि लागेर केही मानिसहरू मिलेर मन्त्री खाने त्यो उद्देश्यको लागि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रयोग गर्नु खोजिएको थियो अब त्योबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसकेको हामी त्यहाँभन्दा अगाडि बढिसक्यौँ र त्यस कारणले हामीले हाम्रो दृष्टिकोण हाम्रो सोचलाई अलिकति फराकिलो बनाएर पनि जाउँ सबै साथीहरूले आफ्नो दिल फराकिलो गरौँ नयाँ साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गरौँ कुनै पनि नयाँ साथीहरूले हिंसाबोध गर्नुपर्ने अनि यहाँ गल्ती गरियो कि क्या हो पुरानोहरू त रिसाइ आउँदो रहेछ ठुस्की आउँदो रहेछ हामीलाई देखेपछि भन्ने खालको नपरोस् सार्वजनिक रूपमा आग्रह नयाँ नयाँको त बेसी नै अलिक स्वागत गर्नुपर्छ त्यसमा सबै साथीहरूको ध्यान दिनुहोस् म यिनै कुराहरूको आग्रह गर्दै फेरि आफ्नो कुराहरू राख्ने नै छु अहिले तपाईँहरू सबलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु वार्ता समितिका दुवै तर्फका संयोजक सदस्य सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू आदरणीय निवर्तमान अध्यक्षज्यूहरू पार्टीका पदाधिकारीज्यूहरू पार्टीका वरिष्ठ आदरणीय व्यक्तित्वहरू नेपाली संस्कृति र राष्ट्रवादका हिमायती रापरवाका मित्र साथीहरू सुशासनका लागि नेपाली अभियानका मेरा प्यारा सहकर्मी साथीहरू संस्कृति र राष्ट्रवादको निस्वार्थ लडाईँ र सङ्घर्षमा योगदान पुर्याउँदै आउनुभएका मेरा सहयोगका मित्रहरू अनि उपस्थित महिला युवा पत्रकार तथा सज्जन वृद्धहरूमा गब्रिलो राष्ट्रवादी अभिवादन जय राष्ट्रवाद मुख्यतया आज हामी विगत 31 वर्षदेखि यो देशलाई पटक पटक विभिन्न वादका नाममा कहिले समाजवादका नाममा कहिले खोक्रो प्रजातन्त्रका नाममा व्यक्तिवादी हुँदै यो मुलुकलाई लुट्ने लुटेरावादका विरुद्धमा राष्ट्रवादी शक्तिहरू कमजोर भएको देखे यो राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशीवादीहरूले यो देशमा हाबी गएको देखियो र यो मुलुकको धराशयी भयो अर्थतन्त्र दिन प्रतिदिन घट्दै गयो प्रत्येक दिन नेपाली युवाहरू बेरोजगार बन्दै गए त्यसको फलस्वरूप आज झन्डै 1 करोडभन्दा बढी युवाहरू विदेशमा काम गर्न बाध्य छन् अस्ति एउटा यतिसम्म छुटको खेती बौलायो राष्ट्रिय जनसङ्ख्या नेपालको तथ्याङ्क शास्त्रले पनि गलत डाटा प्रस्तुत गर्यो हाम्रो झन्डै 1 करोडभन्दा बढी युवा साथीहरू विदेशमा बेचिन बाध्य भए
देशका कल कारखाना उद्योगहरू सारा धराशयी भए विभिन्न कहिले समाजवादका नाममा कहिले प्रजातन्त्रका नाममा कहिले व्यक्तिवादका नाममा र कहिले धनयुद्धका नाममा यो देशमा पटक पटक विदेशी बादहरू लादिए यी बादले आज पनि यो देशलाई सही निकास दिन सकेनन् आज पनि यो देशलाई सही मार्गदर्शन दिन सकेनन् हामीले बिर्स्यौं गौतम बुद्धलाई बिर्स्यौं हामीले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई यो मुलुक यदि कसैले बनाएको भने आज पनि म छाती ठोकेर भन्न सक्छु हामी गौरव गर्न सक्छौं बडा महाराज धीराज पृथ्वीनारायण शाहले सोचका साथ यो मुलुक बनेको र यो मुलुक पृथ्वीनारायण शाह बडा महाराज धीराजको मात्र योगदान छैन आज नेपालका तमाम दलित समुदायहरूले कहिलेकाहीँ सोच्ने र भन्ने गर्छन् हाम्रो इतिहास छैन म तमाम दलित समुदायका दाजुभाइहरूलाई भन्छु हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाह राष्ट्र निर्माताले विषय नगरजीको खुट्टामा ढोगेर यो देशको परिकल्पना गरेको आज यो गुरुङहरूको आजको देश हो आज बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ चार बड छत्तीस दासले आजको देश हो सिर्फ पृथ्वीनारायण शाहजे बडा महाराज धीराजको मात्रै उहाँको सोच हो सोचका साथ हामी हजारौँ सयौँ मानिसहरू लाखौँ मानिसहरू मात्र होइन सयौँ फुलबारीहरूले आजको देश आज विदेशी बादहरूले यो देशलाई आज खोक्रो बनाएको छ तपाईँले देख्नुभएको छ रसियन बाद जर्मन बाद बेलायत बाद यो देशमा लाग्ने कहिलेकाहीँ मलाई अचम्म र ताजुब लाग्छ कस्तो लाग्छ भने जब यिनका राष्ट्रिय कार्यक्रमहरू हुन्छन् हाम्रो देशका राष्ट्र निर्माता बडा महाराज धीराजको फोटो कहीँ कतै देखिँदैन बरु यत्रा यत्रा दाढी भएका यो यत्रा यत्रा दाढी भएका यो देश नेपाल हो कि होइन थाहा पनि थिएन तिनीहरूलाई तिनीहरूको फोटामा पूजा गर्नेहरूले पृथ्वीनारायण शाहको फोटोमा थुक्न पाइँदैन ती राष्ट्रद्रोही र देशद्रोही हुन् तिनका लागि हामीले हामीले त्यो भएर यो धेरै साथीहरूले भन्ने गर्नुहुन्छ होला ज्ञानेन्द्र शाही पार्टीमा गयो अभियानलाई किन अगाडि बढाएन हामीसँग जम्मा दुईटा बाटो छन् यो देशको मुलुकलाई निकास गर्नलाई एउटा ब्यालेटको बाटो अर्को बुलेटको बाटो हामी गौतम बुद्धलाई टाउकोमा राख्छौँ पृथ्वीनारायण शाहलाई छातीमा राख्छौँ र हामी अहिंसाको राजनीति गर्छौँ त्यो हो बुलेट होइन ब्यालेट हो हामीले भोट रोज्यौँ हामी सडकमा चिच्याएको चिच्याइ गर्ने हामी कराएको कराई गर्ने तर विडम्बना यी राष्ट्रघातीहरू यी दलालहरू चुनाव जितेको जितै गर्ने हामीले अठोट गऱ्यौँ हामीले आत्मसात गऱ्यौँ यी भ्रष्टाचारीहरूलाई हामी हिंसा त गर्दैनौँ किनकि हामी धनयुद्धकारी होइनौँ हामीले बुलेटबाट होइन ब्यालेटबाट पनि यिनलाई पछार्छौँ यिनको अन्त्य गर्छौँ यिनको कुशासनको अन्त्य गर्छौँ यिनीहरूको देशद्रोहीहरूको अन्त्य गर्छौँ देशद्रोही व्यक्ति मात्र होइन सोचको अन्त्य गर्छौँ भनेर हामी धेरैले भन्ने गरे ए ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टी किन मलाई आज सामाजिक सञ्जाल विभिन्न ठाउँबाट मलाई क्वेसन आयो म भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी किन रोजिस् राष्ट्रिय नेपालको सङ्घीय सदनमा एउटा सिट छ सबभन्दा अहिले त तिमीले ज्ञानेन्द्र शाही म चाहन्छु भन्ने बित्तिकै सत्ताधारीले पनि तपाईँलाई माला लगाइदिन्थे सत्ताभन्दा बाहिर बसेकाले घरमै आएर टिका लगाइदिन्थे किन रोज्यो मैले त्यसको जवाब प्रश्न दिएँ मलाई रापरमा गएर यदि मलाई पदिएलो हुँदो यदि मलाई सरकार चलाउनु हुँदो आज म रापरमा होइन काङ्ग्रेस हिमालय अन्य कुनै माओवादी पार्टीमा हुन्थ्यो म विचारसँग सहमत छु म यो विचारसँग सहमत छु र आज पनि भन्न चाहन्छु मलाई विदेशी बात होइन नेपाली बात हो यो देशको यदि कोही सच्चा कम्युनिस्ट हो भने एकजना व्यक्ति हो त्यो राजा महेन्द्र राजा महेन्द्रको पद कसले बोक्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो यो देशको विकासको मुहान कसले फुटायो आज म नेपाल
नेपाली हुँ भने यो मैले लगाएको ढाका टोपी मेरो सगरमाथाको शिरलाई उच्च बनाएर पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन पूर्वको टिस्टा काखडादेखि लिएर ग्रेटर नेपाल बनाउने इतिहास र विश्वभरि गोर्खाली कल्ले चिनाए भन्दा किनै राजा महेन्द्रनाथ गिरिनारायण शाहले चिनाएको थियो। त्यसको एजेन्डा बोक्ने एउटा मात्रै दल हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म त्यही यसको नागरिक भएको छु। अर्को कुरा गर्नु साथीहरू मलाई प्रश्न गर्नु पटक पटक प्रश्नमा माथि आइ पर्यो। धेरै साथीहरूले भन्नु ए ज्ञानेन्द्र साई तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेवज्यूलाई किन रोज्नु? सर्दै अध्यक्षज्यू मैले पटक पटक एउटा मेरो जीवनकालको अहिले 30 वर्षको हरात्र यो यात्रामा म 30 वर्षको भएँ 30 वर्षको हरात्र यात्रामा विभिन्न जात जातिका नारा हो कि जनजातिहरूका नारा हो कि दलित र पिछडित वर्गको नारा हो कि धन्युद्ध गरेको मेरै प्रत्यक्ष आँखाले देखे कतिपय धन्युद्धकारीलाई त भारी बोकाएर पालेको पनि मैले छु। तर ती धन्युद्धकारीहरूले पिछडित वर्ग जनजाति दलितहरूको जहिले पनि के गरे भने कुरा मात्रै गरे। जब पद दिने बेला आयो जब नेतृत्व दिने बेला आयो त्यो नेतृत्वबाट पछाडि हटे। तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा पहिलो जनजातिको छोरा अध्यक्ष छ मैले कान हालेर अगाडि बढाउनु मैले भाषणमा सीमित गरिन जनजातिलाई अगाडि बढाउनु पर्छ भनेर केही धनयुद्धकारीले भने जसरी मैले कान हालेर अगाडि बढाउँछु भने अठोट गरे पहिलो गोली ज्ञानेन्द्र साईलाई लाग्छ त्यसपछि मात्र राजेन्द्र लिङ्गलाई राजेन्द्र लिङ्गज्यूलाई अगाडि बढाए। धेरैले भने ए ज्ञानेन्द्र साई तिमी जुम्लाको राजेन्द्र लिङ्गज्यू पश्चिम पूर्व झापा म आज पनि भन्न चाहन्छु उहाँको र मेरो एउटा कुरा मिल्छ म पनि किसानको छोरा उहाँ पनि किसानको छोरा एउटा पार्टीमा एउटा किसानको छोरा त्यो पनि जनजातिको छोरालाई काठमा हात हाल्न सक्ने हिम्मत जो कोहीमा हुँदैन। यदि कसैले जातिवादको कुरा गर्छ भने म अहिले ठाडो चुनौती दिन चाहन्छु तिमीहरूका ठुला पार्टीहरूमा कोही जनजातिको छोरा कोही दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ। नारामा सीमित होइन विचारमा सीमित हुनुपर्छ। आदरणीय तारा मेरा मित्र साथीहरू र मञ्चमा आसनगण विभिन्न पदाधिकारीहरू यो यात्रा यो बाटो कठिन छ हामी अवश्य बुझ्दछौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले सडकमा कराएर आवाज निकाल्न सक्छौँ। उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु तत्कालीन सोलुखुम्बु जिल्लाको हामीले भ्रमण गऱ्यौँ तत्कालीन तपाईँको पूर्व मुख्यमन्त्री शेरधन राई लगायतका मान्छेहरूको नाममा भ्रष्टाचारको मुद्दा हामीले अख्तियार बहाल्यौँ। तर अख्तियार अनुसन्धान आयोगले के गर्यो शेरधन दाईको नाम काटेर अरू मान्छेलाई छानबिन गर्छु भनेर बाछा गरेर तर आजसम्म छानबिन व्हाइट बडी काण्ड आयो सडकमा चिच्यायौँ करायौँ र व्हाइट बडीको साराका भ्रष्टाचारका काण्डको नागरिक आन्दोलन देशभरि गऱ्यौँ तर पनि त्यो अहिलेसम्म पनि त्यसको कारवाही भयो। त्यसपछि 4G घोटाला आयो झन्डै 12 अर्ब तत्कालीन संचार मन्त्रीले भ्रष्टाचार गरे भनेर हामीले मिडियामा बोल्यौँ सडक आन्दोलन गऱ्यौँ उहाँले प्रतिक्रिया दिनुभयो 12 रुपियाँ भ्रष्टाचार उहाँ भ्रष्टाचारी होइन काण्ड आएर उहाँ बाहिरिनु भयो उहाँलाई पनि कारवाही भएन। त्यसपछि याङसेलको मुद्दा त स्वयं हामीले 62 अर्बको जित्यौँ। मेरा पूर्व मित्र र मेरा राजनीति गुरुलाई आज म याद गर्न चाहन्छु डाक्टर सुरेन्द्र भण्डारीलाई मेरो धर्म हो उहाँलाई म जहिले कहिले पनि बिर्सिने छैन। मलाई उहाँले भन्नुभयो हामी मुद्दा हालेर जित्नुपर्छ हामीले मुद्दा हाल्यौँ अदालतमा सडकमा सङ्घर्ष गऱ्यौँ आज पनि ती दिनहरू याद छन्। याङसेलको मुद्दा बोक्यो भन्दाखेरि याङसेलका गुन्डाहरूले मेरो घरको तोडफोड मात्र होइन मेरो घर र म बस्ने फ्लाइटको एउटा सिसा पनि मागे थियो। त्यो मुद्दा अदालतमा गयो फैसला गर्यो अदालतले 62 अर्ब तिर्ने भने तर कार्यान्वयन भएन फेरि उसैले फेरि त्यसपछि हामीले पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गऱ्यौँ। त्यो यात्रा थियो छोटे महाराजा धीराजहरूलाई नियो त्यो नङ्ग्यौँ यति रुपैयाँ यति करोड यति लाख एक एक पैसाको हिसाब किताब सहित आन्दोलन गऱ्यौँ मञ्चन गऱ्यौँ देशभरिका जनतालाई त्यसको पुष्टि गरायौँ तर तिनलाई पनि कारवाही भयो।
कारबाही गर्ने निकाय जम्मा नेपालमा को रहेछ भन्दा व्यवस्था रहेछ यो भ्रष्टाचारी यही व्यवस्थालाई उखाडेर पल्ला गर्दैछ कसैले भन्ला कुनै एउटा सुब्बाले 2 करोड रुपैयाँ भ्रष्टाचार गरे भने ठूलो न्यूज भन्ला कुनै एउटा खड्दारले 2 लाख रुपैयाँ भ्रष्टाचार गरे भने ठूलो न्यूज भन्ला र ठूलो समाचार भन्ला तर नीति मिलाएर भ्रष्टाचार गरेका यी संघीयताका नामका लुटेराधारीहरूले खरबभन्दा बढी वैधानिक भ्रष्टाचार गरेका छन् त्यसको जवाफ कसले दिने त्यसको अन्त्य गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ संघीयतामा स्थानीय तह गर्ने तर सेतो हात्ती पालले तपाईको प्रदेशको खारेजी गर्ने यो मुद्दामा मेरो सहमत भयो र भ्रष्टाचारकै कुरा गरिरहँदा होला भ्रष्टाचार शून्य त नहोला भ्रष्टाचार नीतिगत होला बेनीतिगत होला तर कुनै पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष आजका दिनसम्म भ्रष्टाचार गरेको रगत रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो भनेर सार्वजनिक मिडियामा बोलेको आफ्नै आमाले जुन पार्टीका अध्यक्षहरूले अध्यक्ष माननीय राजेन्द्र लिङ्गेल ज्यूले बोल्नुभयो भन्नुभयो भ्रष्टाचारको रकम खानु भनेको आफ्नी आमाको रगत खानु हो मलाई लाग्यो मैले राजेन्द्र लिङ्गेललाई यदि साथ दिन भने मैले आफैलाई आफै गद्दार गर्दैछु र म अर्को कुरा संसारका विश्वका देश परिवर्तन हुने जम्मा दुईटा माध्यमबाट हो मैले अघि नै भने बुलेट र ब्यालेट र संसारभरिको मुलुक परिवर्तन हुने विकास हुने कुरा एउटा मात्र थियो त्यो राजनीति यदि कुनै पनि देशको राजनीति राम्रो छ भनेपछि त्यो देश युरोप अमेरिका जस्तो बन्छ यदि कुनै पनि देशको राजनीति बिग्रिएको छ भने नेपाल बन्छ सिङ्गापुर कसरी बन्यो सिङ्गापुर सडकमा कराएर बनेको हो त्यहाँको राजनीतिक शुद्धिकरण भयो भनेर सिङ्गापुर भयो अमेरिका कसरी बन्यो अमेरिकामा राजनीतिक शुद्धिकरण भयो अमेरिकामा र नेपाल कसरी बिग्रियो राजनीति होइन गुण्डागर्दी भयो राजनीति होइन उद्योग खोलिएनन् राजनीतिक पार्टीहरू खोलिए कार्यकर्ता भर्ती गरियो अहिले पनि देख्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय कार्यकर्ता कमी छ म अझै पनि भन्छु सक्रिय कार्यकर्ताको आवश्यकता छ विचारको आवश्यकता छ कार्यकर्ता त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ हामीले भन्यौँ के भन्यौँ भने यो देशलाई परिवर्तन गर्नु छ भने राजनीतिक शुद्धिकरण गर्न आवश्यक छ राजनीतिमा छिर्न आवश्यक छ र त्यही कारणले हामीले आज राजनीतिमा छिर्यौँ र अर्को कुरा भन्न चाहन्छु एउटा कथा एउटा पोखरी छ अरे पोखरीभित्र फोहोर छ पोखरीको डिलमा बसेछ हात दुईवटा बाँधिया छ ओहो पोखरी त कति फोहोर छि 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 दुर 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 भन्ने सडकमा आज तमाम मान्छे लेखक हुन्छन् ठुल्ठुला ओहदा अगाडिया हुन्छन् तर त्यो पोखरीभित्र छिरेर त्यो पोखरी सफा गर्नुपर्छ बरु काँडाले बिच्छ खुट्टा काटिन्छ हिलोमा खुट्टा गाडिन्छ तर पोखरी सफा हुन्छ त्यस्तै राजनीतिक फोहोर छ भन्ने मलाई थाहा छ यो फोहोरी राजनीतिलाई अन्त्य गर्ने अठोट लिनुपर्छ भन्नेका साथ फोहोरी छ पक्कै फोहोरी छ तर यो फोहोरी छ भनेर म एउटा नागरिक जस्तो म सडक त्यो पोखरीको डिलमा बसेर हात तानेर बस्न सक्दिनँ पोखरीभित्र छिर्छु खुट्टा काटिन्छ हिलोमा खुट्टा गाडिन्छ तर पनि पोखरी सफा हुन्छ मेरो आलोचना हुन्छ मलाई थाहा छ मेरो विरोध हुन्छ मलाई थाहा छ तर विरोध र आलोचनाका बावजुद पनि यही पोखरीभित्र छिरेर सफा गर्छु भन्ने अठोटका साथ म पोखरीभित्र छिरे हामीले पटक पटक भन्ने गरेको देश धनी बनेन मुलुक धनी बनेन धनी मुलुक बन्नको कारण के म उदाहरण दिन चाहन्छु तमाम देश विदेशमा छरिन बसेका सम्पूर्ण साथी तपाईँको घर कतिखेर धनी हुन्छ जब तपाईँको घरलाई राम्रोसँग लिपपोत गर्नुहुन्छ जब तपाईँको घरलाई माया गर्नुहुन्छ जब तपाईँको घरलाई तपाईँले प्रेमले हेर्नुहुन्छ तब मात्र तपाईँको घर बन्छ यो मुलुक पनि एउटा घर हो यो हामी तमाम नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमाल पहाड तराईका नेपालीहरूको घर हो
यो मुलुकलाई माया गर्नु पर्छ, मुलुकलाई सिंगार्नु पर्छ, मुलुकमै उत्पन्न भएका सिद्धान्तलाई लागू गर्नु पर्छ। यो होइन कि छिमेकीको घर राम्रो भयो भनेर छिमेकीको घरमा सर्ने होइन, आफ्नो घर सफा गर्ने हो, मुलुक भित्रै गर्ने हो। यही मुलुक भित्र जन्मेको सिद्धान्त हो महेन्द्र राजा महेन्द्रको सिद्धान्त र पृथ्वीनारायण शाहको सिद्धान्त श्री आज बोकेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। म बोक्न चाहन्न रसियन सिद्धान्त, म बोक्न चाहन्न जर्मन सिद्धान्त, तिनलाई तिनकै देशमा राखिदेऊ, त्यही थन्काइदेऊ, त्यही लागू गरिदेऊ। हाम्रो देशमा राष्ट्रवाद र नेपालवादको आवश्यकता छ, त्यो नेपालवाद राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ भनेर हामी लागेका छौँ, छैन भने पनि स्थापित गराउँछौँ भनेर लागेका छौँ। हाम्रो देशको अर्थतन्त्र के हो? धेरै अर्थविद्ले भन्ला भट्टट इङ्ग्लिसमा बोल्ला, धेरै ठुल्ठुला विश्वविद्यालय पढेका होलान्, उहाँलाई म सम्मान गर्छु, आत्मसम्मानका साथ म गर्छु। तर मेरो देशको अर्थमन्त्री यस्तो मान्छे हुनुपर्छ जसले आलुमा पानी कति लाग्छ र प्याजमा कति पानी लाग्छ त्यो सिद्धान्त बोकेको मान्छे अर्थमन्त्री। हामी कृषि प्रधान देश हौँ, हाम्रो देशको अर्थतन्त्र जम्मा तिनवटा चिजमा निर्भर छ। पहिलो चिज हो हाम्रो देशको पर्यटन, यो देशमा पर्यटन दुईवटा भागमा बाँडिएको छ, एउटा पर्यटन छ धार्मिक पर्यटन, एउटा पर्यटन छ प्राकृतिक पर्यटन, अर्को हो यो देशको कृषि, अर्को हो यो देशको जलस्रोत। म पहिलो कुरामा बताउन चाहन्छु धार्मिक पर्यटन, पर्यटनमा प्राकृतिक पर्यटनमा सगरमाथा हेर्न विदेशी आउला, माछापुच्छे हेर्न आउला, पोखराका फेवा ताल र रारा तालहरू हेर्न आउलान् पर्यटक, स्वागत छ, राष्ट्रिय निकुञ्ज हेर्लान्। तर दोस्रो कुरा हामी गौर गरौँ त धार्मिक पर्यटक, यो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो, यो देश विश्वका 58 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हो। हामीले यो देशमा धार्मिक पर्यटक विश्वका 10% मान्छे मात्र नेपालमा भित्राउन सक्यौँ भने यो देशमा एकजना मान्छे विदेशमा काम गर्न जानु पर्दैन, विदेशी नेपालमा काम गर्न आउनुपर्छ। त्यसका लागि यो देश हिन्दू राष्ट्र घोषणा हुनुपर्छ। र त्यो देशको पर्यटन चिरिभावीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दा उठायो। यहाँ धर्मनिरपेक्षता होइन, म उदाहरण दिन चाहन्छु धर्मनिरपेक्षताको वकालत गर्नेहरूलाई, तपाईँले मान्दै आएको बेलायत भन्ने देशमा 16 जना पादरी संसदमा छन्, यो देशमा 97% वैदिक सनातनका मान्छे छन्, खै त 16 जना तपाईँको वैदिक सनातनका धर्मगुरुहरू यो देशको छन्, यो हुनुपर्छ, यो आवश्यकता छ, यो वैदिक सनातन दुई चार पैसा खाए भन्दैमा, दुई चार रुपैयाँ लगाए भन्दैमा आज धर्मनिरपेक्षता हुन सक्दैन, यसको खारेज गर्छु भनेर हामी यो वैदिक सनातनको देश हो। हामीले यो देशलाई धर्मलाई सिर्फ आस्थाका रूपमा मात्र हेरेका छैनौँ, धर्मलाई विकासका रूपमा हेरेका छौँ, धर्मलाई अर्थतन्त्रका रूपमा हेरेका छौँ। उदाहरण दिन चाहन्छु, विश्वबन्दीका मुसलमान दाजुभाइ तथा दिदीबहिनी मक्का मदिनामा हज गर्न जान्छ, साउदी अरबको झन्डै 14% भन्दा बढी जिडिपी मक्का मदिनाको दर्शनबाट आउँछ, साउदी अरबको एक वर्षको बजेट बराबर नेपालको 10 वर्षको बजेट पनि हुँदैन। त्यसै गरेर इसाईहरूका धर्मावलम्बीहरू इजरायल बेथलहम जान्छ, इजरायलको झन्डै खरबौँ पैसा धर्मबाट धर्म दर्शनार्थीबाट उठ्छ। तर मेरो देश आज विश्वका 121 करोडको आस्थाको केन्द्र, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाका केन्द्र, हामी ती पर्यटकलाई नेपालभित्र आएर कुवेत साउदी अरब र इजरायलभन्दा धनी हुने कि गरिब हुने, हामी धनी हुने, त्यसका लागि वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गर्ने, हिन्दू राष्ट्र चाहिन्छ भने। र अर्को कुरा भन्न चाहन्छु, हामी कस्तो देश र कस्तो विडम्बनाका साधाहरू भोगिरहेका छौँ तपाईँले हेर्नुभएको छ, सुनको थाल हातमा राखेका छौँ, सुनको थाल, तर त्यो सुनको थालमा फलामका सिक्काहरू
भिक मागिरहेका हामीले सुनको थालमा फलामका सिक्का भिगेन सुनको थाललाई प्रयोग गरेर हामी धनी बन्न चाहन्छौं यो देशको धर्म संस्कृतिलाई जगेर्ना गरी विश्वभरि नेपालीलाई उदाउन चाहन्छौं आज पनि भन्न चाहन्छौं वीर गोर्खाली नेपाली हुँ यो एजेन्डा मिल्यो र अर्को कुरा भन्न चाहन्छु म कहिलेकाहीँ युट्युब र फेसबुकमा भिडियो हेरिन्छ वाक्क दिक्क लाग्छ राजा महेन्द्रको बेलायत भ्रमण हेर्छौँ हामी लन्डनका सडकहरू खचा खच भरिएका छन् राजाको दर्शन गर्नलाई राजा वीरेन्द्रको हामी अमेरिका भ्रमण हेर्छौँ त्यहाँका राष्ट्रपतिले घुँडा टेकेर सलामी दिए त्यसै गरी राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्छौँ अटल बिहारी वाजपेयी र डाक्टर एपिजे अब्दुल कलाम पूर्व राष्ट्रपति निधन भइसक्नुभयो घुँडा टेकेर एयरपोर्टमा सलाम गरेको हेर्छौँ तर त्यसपछि आउँछ हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी गएको हेर्छौँ प्रधानमन्त्रीहरू गएको पनि हेर्छौँ आज गल्लीको कुकुरले पनि नबुझ्ने हामी संवैधानिक राजतन्त्रको पक्षमा छौँ अब साथीहरू राजावादी भएपछि घिन मान्ने होइन गौरव गर्ने हो छाती चौला राजावादीलाई गाली गरेर राजनीति खोला भनेर यदि कसैले सोध्छ भने त्यसले दिवा सपना देखेको छ राजतन्त्र संवैधानिक राजतन्त्र यो नेपालीहरूको गौरव हो जसले नेपाल बनायो जसले यो नेपालको निर्माण गर्यो आज त्यसैलाई घृणा गर्नेहरू यो देशका सन्तान हुन सक्दैनन् ती शत प्रतिशत उदाहरण दिन चाहन्छु घर तपाईँलाई तपाईँको बुवा आमाले जन्म दिनु आज बुवा बुढो हुनु अनि तपाईँको बुवा आमालाई बुढो हुने बित्तिकै लगेर नदीमा फाल्नु यो देश आजको यो देश बनाएको श्री राजतन्त्रले अनि आज त्यही राजतन्त्र लगेर विदेशमा फालिदिनु कसैले गाउँघरतिर राजावादी हुँ भन्दाखेरि ओहो राजावादी भनेर आश्चर्य मान्नुपर्ने राजावादी होइन नेपालवादी हो नेपाल बनाउने वादी हो गौरवका साथ छाती फुल्नुपर्छ बडो गणतन्त्रवादी अब दिन मान्ने बेला आयो अब नाक खुम्च्याउने बेला आयो यो देश भ्रष्टाचार कसले गर्यो यो देश कसले बिगार्यो यो देश टुक्रा टुक्रा कसले बनायो आज यो मुलुकलाई दाईलाई भाइलाई काट्ने भाइले दाईलाई काट्ने कसले बनायो भने यही विदेशवादीले गरे अब कसैले विदेशीवादी हुँ भन्दाखेरि नाक खुम्च्याउने बेला आयो राष्ट्रवादी र राजावादी हुँ भन्दा छाती चौडा त्यही भएको कारणले गर्दाखेरि साथीहरू हामी दीर्घ परिवर्तनका लागि मुलुकलाई अगाडि बढाउनका लागि केही गल्ती भएका होला हामी रात दिन अहोरात्र खटिरहेका छौँ खटिरहनेछौँ आजसम्म ज जसले साथ दिनुभयो अझै तपाईँको साथको आवश्यकता छ तपाईँको आशीर्वादको आवश्यकता छ म आज यहीँ पनि भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू सर्दै अध्यक्षहरू अध्यक्षज्यू र विभिन्न साथीहरूलाई देश विदेशमा छरिएर भएका नेपालीहरूलाई म भन्न चाहन्छु यदि मैले गलत गरेछु भने तपाईँले मलाई खबरदारी गर्नुहोस् र सडकको कुनामा झुन्ड्याउनुहोस् म खुसी खुसी मर्न तयार छु तर यदि मैले सही काम गरेको छु भने आँखा चिम्लेर साथ दिनुहोस् यो देश बनाऊ यो मुलुक बनाऊ पटक पटक भाषणबाजी मात्रै भए कहिल्यै भएन यो देशको उपगति यो देश बन्यो भने तपाईँको श्रीमान विदेश काम गर्न जानु पर्दैन तपाईँका दिदीबहिनीहरू इजरायलमा बेचिनु पर्दैन विदेशीलाई नेपालमा बेच्ने देश बनाऊ साथ र समर्थन गर्नुहोस् र यदि गल्ती भएको झुन्ड्याउनु भन्छु आजका दिनसम्म अभियान चलाइरहँदा एक रुपैयाँ मात्र भ्रष्टाचार गरेको काहीँ कसैले प्रमाणित गर्छ भने म खुलम खुला सिंहदरबारको अगाडि शालिकमा झुन्डिन तयार छु र झुन्डिन तयार छु आज पनि म कसम खान चाहन्छु बरु राजनीतिक जीवनबाट म सन्यास गर्नुला तर एक रुपैयाँ भ्रष्टाचार गर्ने छैन र गर्न दिने छैन र आदरणीय साथीहरू साथीहरू एउटा गजबको कुरा भयो पटक पटक यो देशलाई बेच्नका लागि पटक पटक सम्झौता भयो तपाईँले हेर्नु भएको छ कहिले एमसिसी आउँछ धेरैले भन्ने गरे हामी यो जुन त्यो इतिहास नबिर्सौँ जब भारतका 17 भारतीय सैनिकका क्याम्पहरू नेपालमा यही अहिले सत्तामा भएको पार्टीले ल्याएको थियो
नेपालको मन्त्री परिषदको मिटिङ भित्र भारतीय राजदूतहरु बस्थे तिनै भारतीय राजदूत र तिनै 17 वटा क्याम राज र क्याम राजा महेन्द्रले हटाउँदाखेरि उनी राष्ट्रवादी नहुने अनि भारतमा लुकेर नेपालमा आन्दोलन गर्ने राष्ट्रवादी हुने हामी पटक्क दिल्ला राष्ट्रवादी मान्दैनौ यदि राष्ट्रवादी कोही थियो भने राजा महेन्द्र अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध संघर्षरत म जस्तो अभियन्तालाई भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भनेर नवदी माथि अध्यक्ष राजेन्द्र बिन्देलले भन्दा मेरो मन छयो त्यो भएर म आज यो उपस्थित भए अनवरत रूपमा राजनीतिमा लागेर समय युग व्यवस्था परिवर्तन भए तर निवर्तमान अध्यक्ष दय आदरणीय पशुपति शमशेर जबराज्यू डाक्टर प्रकाश चन्द्र लोहरीज्यू फोरी नेपाली राजनीतिकविद स्वच्छ समाज छवि देखे लामो समय राजनीति गर्नुभएका आदरणीय वरिष्ठ व्यक्तित्वहरू हरिबहादुर बस्नेत बुद्धिमान तामाङ पञ्चायत परिनिर्वाचित माननीय बन्ने नवराज सुवेदी र कुन्ती कुमारी शाहीज्यू र त्यसैगरी रापरबाका भीष्मा पिता भनेर चिनिने श्री भीष्मा पिता भनेर चिनिने श्री दिलविकास राज भण्डारीज्यूको यो अहोरात्र रात दिन खटाइबाट आज म रापरबामा प्रवेश गर्न पाएको छु यो बाहेक हाम्रो अभियानको तर्फबाट रात दिन अरात्र खटिनु हुने वार्ता टोलीका सबै सचिवहरू र देश विदेशमा छरिएर यसलाई सादर सहयोग गर्ने मेरा प्रिय अभियन्ता साथीहरू र विशेष गरी वार्ता टोलीका सबै सचिव विनोद खड्काज्यूको लगाव मेहनत र राष्ट्रियतालाई अगाडि बढाउनु पर्छ भन्ने प्रत्येक दिनको बोलीबाट आज म इन्स्पायर भएर आज रापरबामा प्रवेश गरेको छु आशा र भरोसा गरौँ यो देश अगाडि बढाउँ जय राष्ट्रवाद जय नेपाल